सबैजना नमस्कार। आफ्टर एसईको तयारी गरिराख्नु भएको विद्यार्थीहरूको लागि हामीले साइन्सको अर्को महत्त्वपूर्ण सेट लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। यो सेट भनेको यहाँनिर हाम्रो +2 साइन्स, एचए, सिटिबिटी, डेन्टल, पिसिएल नर्सिङ, फरेस्ट्री, ल्याब एसिस्टेन्ट, फार्मेसी जेको तयारी तपाईँले गर्दै हुनुहुन्छ उहाँहरू सबैको लागि अत्यन्तै आवश्यक सेट छ। प्रथम प्रश्न चाहिँ यहाँनिर विच इलिमेन्ट इज युज टु मेक द फिलामेन्ट अफ बल्ब। अब बल्बको फिलामेन्ट बनाउनको लागि कुन एलिमेन्ट युज हुन्छ भनेर सोधिरहेको छ। सामान्यतः यो कपर जुन छ, यो कपर भनेको चाहिँ वायरहरू बनाउन, तारहरू बनाउनको लागि जहाँबाट इलेक्ट्रिसिटी फ्लो हुन्छ जेनरली बल्बसम्म हो, त्यसको लागि जेनरली युज हुन्छ। निकल भनेको पनि एज कपर युज गर्न सकिन्छ, बट त्यस्तो भएन। क्रोमियम भनेको जेनरली हिटिङ इलिमेन्टहरूको लागि है त हो। क्रोमियम भनेको चाहिँ के को लागि त? हिटिङ इलिमेन्टहरूको लागि जेनरली युज हुन्छ। जस्तै तपाईँहरूले देख्ने जुन हिटर हुन्छ हैन, हिटरहरू जस्तो इलिमेन्टहरूमा खाना पकाउने इन्डक्सनहरूमा जेनरली क्रोमियम वायरहरू युज हुन्छ। र यो जुन टङ्स्टेन छ, यो टङ्स्टेन भन्ने इलिमेन्टबाट चाहिँ के हुन्छ त? जेनरली तपाईँहरूको फिलामेन्ट बल्ब चाहिँ बनिरहेको हुन्छ। यो टङ्स्टेनहरू जेनरली त्यसमा युज हुन्छ। अब नेक्स्ट क्वेसन चाहिँ यहाँनिर विच ग्यास इज फिल्ड इन अ फ्लोरोसेन्ट ल्याम्प भनेर भनिरहेछ। यो क्वेसन अलिकति डिफिकल्ट चाहिँ हुन सक्छ, तर पनि हामीले बुझ्नुपर्छ। जस्तै फिलामेन्ट र फ्लोरोसेन्ट अलिकति बेग्लै छ। फिलामेन्ट बल्बहरूमा जेनरली नाइट्रोजनहरू युज भइरहेको हुन्छ, किनभने त्यहाँबाट इनर्ट इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, हिट प्रोड्युस भइरहेको हुन्छ। त्यहाँनिर अक्सिजन ग्यास हामीले फिलअप गऱ्यौँ भन्दा के हुन्छ, त्यो बल्बै पड्किन सक्छ, बल्ब जल्यो भनेर हामी भन्छौँ नि, हो त कन्डिसन आउन सक्छ। फ्लोरोसेन्ट ल्याम्पमा पनि त्यस्तै कन्डिसनहरू आउन सक्छ, तर यसमा विभिन्न प्रकारका ग्यासेसहरू हुन्छ। काहीँनिर दिइरहेको हुन्छ इनर्ट ग्यासेसहरूमा मर्करी पनि मर्करी बनाएको छ, तपाईँको हिलियम ग्यासहरू पनि दिइरहेको हुन्छ, कतै अरू विभिन्न ग्यासेसहरू दिइरहेको हुन्छ। तर यदि हामी ग्यासकै मात्र कुरा गर्छौँ भने त्यसमा मर्करी भेपर पनि युज भएको हुन्छ। हाम्रो जुन फ्लोरोसेन्ट ल्याम्प छ त्यसमा मर्करी भेपर पनि युज भएको हुन्छ र आर्गन पनि युज भएको हुन्छ। अब बोथ ए एन्ड बी भनेको भए एन्सर अत्यन्त राम्रो हुन्थ्यो। तर अब यहाँनिर हामीले के गर्नु पर्यो त? ग्यास भनिसकेपछि हामीले के बुझ्नु पर्यो त? एज एउटा जुन बल्बमा ग्यास युज भइरहेको छ, मेन इलिमेन्ट भन्दा पनि त्यसलाई बचाउनको लागि जुन ग्यास प्रयोग हुन्छ त्यसलाई बुझ्नुपर्ने हुन्छ। र यसको एन्सर हामीले के लाउनु पर्ने हुन्छ? आर्गन लाउनु पर्ने हुन्छ। हिलियम दिएको थियो, हिलियम बेस्ड एन्सर हुन्थ्यो, तर यहाँनिर हामीले आर्गन दिएको छ, त्यही भएर यहाँ हामीले आर्गनमा टिक लाउनु पर्ने हुन्छ। केही मात्रामा मर्करी भेपर पनि हुन्छ, तर धेरै मात्रामा के हुन्छ? आर्गन हुन जान्छ। नेक्स्टमा जाउँ। अब यहाँनिर के सोधिरहेको छ भने म्यामल्स कुन एरामा ओरिजिनेट भए भनेर सोधिरहेको छ है त। म्यामल्स कुन एरामा चाहिँ तपाईँहरूको ओरिजिनेट भए भनेर सोधिरहेको छ। अब यहाँ जुन मेसोजोइक एरा छ, यो मेसोजोइक एराहरू भनेको चाहिँ के हो त? मेसोजोइक एरा भनेको रेप्टाइल्सहरूको एरा हो, ठिक छ। मेसोजोइक एरा भनेको रेप्टाइल्सहरूको एरा हुन जान्छ। त्यसै गरी अर्को तपाईँहरूको पेलियोजोइक एरा भनेको एम्फिबियन्सको एरा हो, र यो सेनोजोइक एरा भनेको चाहिँ के हो त? एज अफ म्यामल्स भनेर पनि भनिन्छ यसलाई, ठिक छ। मेसोजोइक भनेको रेप्टाइल्सहरूको एरा हो है त। अब प्री क्याम्ब्रियन भन्छ। क्याम्ब्रियन एरा भनेको जति बेला मेरिन लाइफहरू आउन थाले त्यो क्याम्ब्रियन एरा हो। प्री क्याम्ब्रियन भनेको त्योभन्दा अगाडिका एराहरू, जति बेला अब मेरिन लाइफ बल्ल बल्ल डेभलप हुँदै थियो, जुन बेलामा तपाईँहरूको जेनरली मल्टिसेलुलर एनिमल्सहरू डेभलप हुँदै थिए हैन, हो यस्तो कुराहरू जेनरली त्यहाँनिर आउन जान्छ। अब हेर्नुहोस् है त, अघि भर्खरै मैले एन्सर भनिहालेँ, टाइम अफ एम्फिबियन्स। अब तपाईँहरूलाई कुन पिरियडमा चाहिँ एम्फिबियन्स आए भनेर सोध्यो भने कार्बोनिफेरस पिरियड भनेर भन्नु पर्यो है। कुन एरामा चाहिँ कुन पिरियडमा आयो भने कार्बोनिफेरस पिरियड हो, र कुन एरा भनेर सोध्यो भने पेलियोजोइक एरामा चाहिँ तपाईँहरूको एम्फिबियन्सहरू आएको हो, ठिक छ। कार्बोनिफेरस पिरियडमा आएको पेलियोजोइक एराको कार्बोनिफेरस पिरियडमा चाहिँ तपाईँहरूको एम्फिबियन्सहरूको के भएको थियो त? डेभलपमेन्ट भएको थियो। नेक्स्टमा छ तपाईँहरूको डाइनोसर कहिले एक्सटिङ्क्ट भए भनेर भनिरहेछ। जेनरली डाइनोसरहरू चाहिँ ट्रायसिक पिरियडमा उनीहरू आएको हो। कति भन्दा 251.9, एक्ज्याक्ट डेट भन्दा 251.9 मिलियन इयर्सदेखि लगभग 201.3 मिलियन इयर्समा ट्रायसिक पिरियडमा डाइनोसर्सहरू देखियो। कसरी भन्दाखेरि त्यो बेलामा एउटा मास एक्सटिङ्क्सन भयो, त्यो मास एक्सटिङ्क्सनमा अरू सबै जनावरहरू चाहिँ एक्सटिङ्क्ट भए, तर डाइनोसर्सहरू त्यहाँनिर आउन थाले। त्यसपछि जुन जुरासिक पिरियड छ,
जुरासिक पिरियडमा हाइली डेभलप्ड डाइनोसरहरू, जुन तपाईँहरूले जुरासिक पार्क भन्ने फिल्म हेर्नु भएको छ नि, हो जुरासिक पिरियडमा के भयो, धेरै मात्रामा के भयो त डाइनोसर्सहरू, एकदम खतरा खतरा डाइनोसर्सहरू, कार्निभरस पनि थिए होइन, यसै गरी यता अम्निभरस डाइनोसर्सहरू, जुन घाँसपात खाने डाइनोसरहरू हो, यो सबै थिए है। हो त्यो चाहिँ जुरासिक पिरियडमा। र एन्ड अफ क्रिटेसियस पिरियडमा चाहिँ हाम्रो के भयो, डाइनोसर्सहरू एक्सटिङ भयो। वैज्ञानिकहरूले विभिन्न कारणहरू दिन्छन्, जस्तै भोल्कानिक इरप्सन, अर्थक्वेक, तर सबैभन्दा अब यसको मेन एभिडेन्स चाहिँ के छ त भन्दाखेरि, जुन कुनै एउटा एस्टेरोइडहरू चाहिँ अर्थमा ठोक्यो, त्यसको एभिडेन्स चाहिँ त्यो मेक्सिको नजिकैको समुद्रमा एउटा त्यसको एउटा के छ त एभिडेन्स छ कि त्यहाँनिर यस्तो भएको थियो भनेर है त। हो त्यो छ, तर एक्ज्याक्टली यही हो भनेर चाहिँ थाहा छैन है त। तपाईँहरूको क्रिटेसियस पिरियडमा चाहिँ डाइनोसर्सहरू, एन्ड अफ क्रिटेसियस है, क्रिटेसियस पिरियडको स्टार्टमा होइन, एन्ड अफ क्रिटेसियस पिरियडमा डाइनोसर्सहरू एक्सटिङ भयो। र त्यसपछि अरू जुन म्यामल्सहरू छन्, म्यामल जस्तो जनावरहरू त्यसपछि मात्र के गर्न थाल्दा आउन थाले। क्लासमा हामी यसको बारेमा एकदम डिटेलली हेर्छौँ। जियोलोजिकल टाइमलाइन भन्ने हामी हेर्छौँ, इयोन भनेको के हो, एरा भनेको के हो, पिरियड भनेको के हो, इपोक भनेको के हो, यो सबै कुराहरू हामी हेर्छौँ। त्यसै गरी तपाईँहरूको इयोनमा सुपर इयोन भन्ने हुन्छ, हेडियन हुन्छ, आर्कियन भन्ने हुन्छ होइन, प्रोटेरोजोइक, फेनेरोजोइक, क्रिप्टोजोइक, यो सबै कुराहरू हामी क्लासमा एकदमै डिटेलली पढ्छौँ। यो टाइमलाइनकै लागि हामीले पुरै एउटा क्लास छुट्याउँछौँ, जसमा हामी बब्बाल तरिकाले सबै कुराहरू अध्ययन गर्छौँ। यहाँनिर छ अब कुन चाहिँ टाइप अफ कोल सबैभन्दा बेस्ट छ भनेर भनिरहेको छ। यसको एन्सर भनेको चाहिँ के हुन जान्छ त, एन्थ्रासाइट भनेको चाहिँ सबैभन्दा बेस्ट टाइप अफ कोल हुन जान्छ। जस्तै एन्थ्रासाइटको कुरा गर्ने हो भने एन्थ्रासाइटमा लगभग 86 देखि 97% के हुन जान्छ, कार्बन हुन जान्छ, र यसमा हाइएस्ट हिटिङ भ्यालु हुन जान्छ। ठिक छ, हाइएस्ट हिटिङ भ्यालु हुन जान्छ। र एन्थ्रासाइटहरू युएस को केसमा कुरा गर्ने हो भने एन्थ्रासाइटहरू मेनली जेनरली मेटल इन्डस्ट्रीहरूमा युज हुन्छ। जेनरली कुन कोल कति राम्रो भन्ने कुरा उसमा भएको कार्बन कन्टेन्टले डिटरमाइन गर्छ। जस्तै बिटुमिनसमा 45 to 86% तपाईँहरूको के हुन जान्छ त, तपाईँहरूको कार्बन हुन जान्छ। त्यसै गरी सब बिटुमिनसमा 35 to 45% कार्बन हुन जान्छ, र लिग्नाइटमा तपाईँहरूको 25 देखि 35% तपाईँहरूको कार्बन हुन जान्छ। र यसमा चाहिँ सबैभन्दा लोवेस्ट इनर्जी कन्टेन्ट तपाईँहरूको केमा हुन्छ त, लिग्नाइटमा हुन्छ। र लिग्नाइट भनेको जेनरली इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि युज हुन्छ। यो लिग्नाइट भनेको जेनरली इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि यो लिग्नाइटको प्रयोग गरिरहेको हुन्छ। यस्तो यस्तो कुराहरू थाहा हुनुपर्छ। यो एन्थ्रासाइट, बिटुमिनस, सब बिटुमिनस, लिग्नाइट, यो कुराहरू है त। नेक्स्टमा जाउँ। अब सोधिरहेछ यहाँनिर विच हाइपोथेसिस इज बेस्ट फर ओरिजिन अफ अर्थ कन्भिन्सिङ भनेर भनिरहेछ। यसको लागि यो नेबुलर हाइपोथेसिस हो। नेबुलर हाइपोथेसिस जेनरली फर्स्टमा इमानुएल कान्टले दिएका थिए, र त्यसपछि यो कसले त, ल्याप्लासले यसलाई चाहिँ अलिकति परिष्कृत गरेको थिए है त। अरू यहाँ विभिन्न हाइपोथेसिसहरू छ। नेबुलर हाइपोथेसिसले के भन्छ भन्दाखेरि ग्राभिटीको प्रिन्सिपल, हुन त सबैले ग्राभिटीकै प्रिन्सिपल ल्याउँछ, यो टाइडलले पनि त्यही ल्याउँछ, डस्ट क्लाउडले पनि त्यही ल्याउँछ, प्लानेटेजिमलले पनि त्यही ल्याउँछ। यिनीहरूमा तपाईँहरूले हेर्नु भने खासै ठुलो भिन्नता हुँदैन क्या। जस्तै प्लानेटेजिमल र टाइडल हाइपोथेसिसमा खासै ठुलो भिन्नता छैन, र डस्ट क्लाउड र नेबुलरमा हामीले जुन जेनरल आँखाले हेर्छौँ यिनीहरूमा धेरै ठुलो भिन्नता देखिँदैन। यो टाइडल र प्लानेटेजिमलको लगभग एउटै कुराहरू छ। कस्तो छ भन्दाखेरि पहिले सूर्य थियो, अब एउटा स्टार चाहिँ सूर्यको नजिकबाट आयो, जसको कारण चाहिँ के भयो त, दुईटैबाट ग्राभिटीको कारण म्याटरहरू बाहिर उछिटिए, र त्यो टाइडहरू जस्तो आयो के। टाइड हुन्छ नि, टाइडमा जुन यसरी म्याटर उछलिन्छ, दुईटा ताराहरू छन्, दुईटा ताराहरू एकअर्काको नजिकबाट पास हुँदाखेरि म्याटरहरू बाहिर निक्ले, र त्यो म्याटर चाहिँ सूर्यको वरिपरि घुम्न थाल्यो, र पछि कुल डाउन भएपछि त्यस्तो भयो। यो दुईटैले त्यही कुरा भन्छ। तर यदि यिनीहरूको भित्र छिर्ने हो, यो थ्योरीहरूको भित्र छिरेर हामीले हेर्छौँ भने के हुन्छ, उनीहरूले प्रेडिक्ट गरेको केही कुराहरूमा मिस्टेक हुन्छ क्या। हो यो कुरा चाहिँ हामीले जेनरली थाहा हुँदैन। हो यो डेप्थमा हामीले चाहिँ क्लासमा अध्ययन गर्छौँ। नेबुलर हाइपोथेसिसमा के दिएको छ भन्दाखेरि जेनरली डस्ट क्लाउड छ होइन, अथवा नेब्युला छ। नेब्युला भनेको स्टारको रेमनेन्ट्सहरू, जुन एउटा स्टार चाहिँ जब अब आफ्नो फ्युल सकिन्छ त्यति बेला यसको बाहिरको सबै म्याटरहरू बाहिर निक्लिन्छ। ओके, तर जेनरली यसमा पनि के भनिन्छ भन्दाखेरि नेबुलरमा पनि ल्याप्लास र कान्टले चाहिँ यो भन्न सकेनन् कि नेब्युलाको ओरिजिन के हो, नेब्युला कहाँबाट आयो, यस्तो ओरिजिनहरू चाहिँ उनीहरूले भन्न सकेनन्। तथापि
यिनीहरूले के भन्छ भन्दाखेरि हाइड्रोजन र हिलियम ग्यासेसहरू मेनली थिए। तिनीहरू बिस्तारै ग्राभिटीको कारण नजिकै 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 एट्र्याक्ट हुँदै गयो र अन्तिममा गएर चाहिँ स्टार फर्म भयो र अरू विभिन्न प्लानेट्सहरू पनि साइड साइडमा फर्म हुँदै गए भन्ने यसको कुरा छ। र डस्ट क्लाउडको पनि लगभग त्यही नै कुराहरू छ। अब सबैभन्दा मोस्ट कन्भिन्सिङ भनेर चाहिँ नेबुलर हाइपोथेसिस भनेरै विभिन्न हाम्रो सोर्सेसहरूमा लेखेको छ। अर्को चाहिँ यहाँनिर विच लेयर अफ एटमोस्फियर इज रेस्पोन्सिबल फर वेदर एक्टिभिटिज भनेर भनिरहेछ। यसको चाहिँ के हुन जान्छ त ट्रोपोस्फियर भनेर हुन जान्छ। अब मेजोस्फियर एक्जोस्फियर भनेको त सबैभन्दा माथि जस्तो भयो, मेजोस्फियर भनेको चाहिँ तपाईँहरूको बीचको लेयर जस्तो भयो। ट्रोपोस्फियर भनेको जेनरली हाम्रो लेयर जुन हामी यहाँ वरिपरि इन्टरेक्सन गर्ने लेयर छ त्यो ट्रोपोस्फियर हुन्छ। पानी पर्ने, बिजुली चम्किने सबै कुराहरू चाहिँ यही ट्रोपोस्फियरकै लेयरमा हुन्छ। त्यसैले जति पनि वेदर एक्टिभिटिजहरू छन् यही ट्रोपोस्फियरले नै गरिरहेको हुन्छ। नेक्स्टमा छ अब एटमोस्फियर कति माथिसम्म एक्सटेन्ड हुन्छ त भन्दा यो हाइट भनेको तपाईँहरूको 10,000 किलोमिटरसम्म छ है त। 10,000 किलोमिटर एबभ द अर्थ सर्फेससम्म यो जेनरली एक्सटेन्ड हुन्छ। नेक्स्टमा छ प्यालेस इज द बिगेस्ट भनेर भनिरहेछ। प्यालेस भनेको चाहिँ के हो त बिगेस्ट, प्यालेस इज द बिगेस्ट के हो त एस्टेरोइड भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है त। अब यसको बारेमा मैले यहाँ के लेखेको छ, यो कस्तो छ त भन्दाखेरि पहिलेको कुरा भयो सेकेन्ड एस्टेरोइड सिरिज भन्ने एस्टेरोइड सुरुमा डिस्कभर भएको थियो, त्यसपछि डिस्कभर भएको एस्टेरोइड हो यो र यसलाई चाहिँ विलियम ओल्बर्स भन्ने मान्छेले डिस्कभर गरेको हो र यो चाहिँ के छ त थर्ड लार्जेस्ट एस्टेरोइड हो खासमा है त। एक्ज्याक्ट मिनिङ यसको एक्ज्याक्ट अर्थ हेर्दाखेरि तपाईँहरूले नासाको वेबसाइटहरूमा अथवा विभिन्न जुन अथेन्टिक वेबसाइटहरू छ त्यसमा हेर्नुभयो भने थर्ड लार्जेस्ट जुन हाम्रो एस्टेरोइड बेल्ट छ मार्स र जुपिटरको बिचमा त्यसमा भएको सबैभन्दा थर्ड लार्जेस्ट एस्टेरोइड हो यो कुन चाहिँ हाम्रो प्यालेस भन्ने एस्टेरोइड थर्ड लार्जेस्ट एस्टेरोइड हो है त। नेक्स्टमा जाउँ द फास्टेस्ट स्पिनिङ प्लानेट। यसमा तपाईँहरूले एउटा के नियम सोच्नुहोस् भन्दा जुन प्लानेटको मास जति धेरै छ त्यो त्यति नै फास्ट स्पिनिङ हुन्छ है। भनेपछि यहाँनिर सबैभन्दा हाइएस्ट मासको कुन हुन्छ जुपिटर हुन जान्छ। जुपिटर फास्टेस्ट स्पिनिङ हो र जेनरली भेनसलाई चाहिँ स्लोवेस्ट स्पिनिङ प्लानेट भनेर भनिन्छ है त। धेरैवटा फ्याक्टर कुराहरू इन गर्नुपर्छ त्यहाँनिर, तर जति ठुलो मास उसको त्यति नै के हुन्छ फास्ट स्पिन गर्ने हुन जान्छ है त। नेक्स्टमा जाउँ मिल्की वे इज एन एक्जाम्पल अफ भनेर भनिरहेछ। मिल्की वे के हो त एउटा स्पाइरल ग्यालेक्सी हो है। अर्को चाहिँ इरेगुलर छ कन्स्टलेसन भनेको 2-3वटा 4-5वटा सर्टेन नम्बर अफ ताराहरूको एउटा स्ट्रक्चरलाई हामी के भन्छौँ कन्स्टलेसन भनेर भन्छौँ। इरेगुलर ग्यालेक्सी भनेको एउटा सर्टेन सेप नभएको ग्यालेक्सी, ग्यालेक्सीहरू बिस्तारै इभल्भ हुँदै जान्छ है। उनीहरूको सेपहरू बिस्तारै इभल्भ हुँदै जान्छ। जति बेला हामी जियोलोजी र एस्ट्रोनोमीको कुराहरू पढ्छौँ त्यो जियो र एस्ट्रोको कुरा पढ्दाखेरि यो स्पाइरल ग्यालेक्सी भनेको कस्तो हुन्छ, कति बेला स्पाइरल हुन्छ, इरेगुलर कति बेला हुन्छ होइन। र जुन हाम्रो बिग ब्याङ थ्योरी छ त्यो बिग ब्याङ थ्योरीको बारेमा हामी स्टडी गर्छौँ होइन। यो सबै कुराहरूको बारेमा हामीले क्लासमा अझै डिटेलली अध्ययन गर्छौँ। नेक्स्टमा जाउँ अ बडी हुज पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ डज नट चेन्ज इज सेड टु बी इन द स्टेट अफ भनेर भनिरहेछ। सराउन्डिङको रेस्पेक्टमा जसको स्टेट चाहिँ अथवा स्टेट भन्न खोजेको पोजिसन चाहिँ चेन्ज भइरहेको छैन त्यस्तोलाई हामी के भन्छौँ रेस्टमा भएको बडी भनेर भन्छौँ। ठिक छ। जुन बडीको पोजिसन चाहिँ विथ रेस्पेक्ट टु सराउन्डिङ चेन्ज भइरहेको छैन त्यस्तो बडीलाई हामी इन रेस्ट भनेर भन्छौँ। मोसन भाइब्रेसन ओसिलेसन अरू नै कुराहरू। नेक्स्टमा छ इन केस अफ मुभिङ बडी डिस्प्लेसमेन्ट इज ग्रेटर देन डिस्टेन्स, डिस्प्लेसमेन्ट इज ग्रेटर देन इक्वल्स टु डिस्टेन्स, डिस्प्लेसमेन्ट इज लेस देन डिस्टेन्स, डिस्प्लेसमेन्ट इज लेस देन इक्वल्स टु डिस्टेन्स भनेर भनिरहेको छ। अब यहाँनिर डिस्प्लेसमेन्ट भनेको एउटा भेक्टर क्वान्टिटी हो र डिस्टेन्स भनेको के हो त एउटा स्केलर क्वान्टिटी हो। एउटा कुनै पोइन्ट हेरौँ है त, मानौ यो ए देखि बी पोइन्ट छ। अब तपाईँ यो बाटो जानुभयो भने तपाईँले यो पाथ कभर गर्नुभयो, ए देखि बी पोइन्टसम्म पुग्नको लागि कभर गरेको पाथलाई हामी डिस्टेन्स भन्छौँ। तर डिस्प्लेसमेन्ट भनेको ए देखि बी को सर्टेस्ट डिस्टेन्सलाई हामी के भन्छौँ डिस्प्लेसमेन्ट भनेर भन्छौँ। जुन जेनेरली 2D एरियामा के हुन्छ त एउटा स्ट्रेट लाइन हुन्छ। यदि 3D सर्फेसमा हामी जान्छौँ भने मानौ अर्थमा सबैभन्दा सर्टेस्ट डिस्टेन्स स्ट्रेट लाइन त बन्दैन, जियोडेसिक भनेर भनिन्छ। यदि 3D मा हेर्छौँ भने 2D मा हेर्छौँ भने जेनरली एउटा स्ट्रेट लाइनै हुन जान्छ।
र जेनरली मानौ म ए देखि बी गए र फेरि बी देखि ए फर्किए, मानौ म ए देखि बी गए र बी देखि ए फर्कियो भने यति बेला मेरो डिस्प्लेसमेन्ट 0 हुन्छ र ए देखि बी गए बी देखि ए गयो भने मेरो डिस्टेन्स कभर्ड के हुन जान्छ त, त्यो बेलामा चाहिँ टोटल हुन जान्छ। ए देखि बी मा ट्राभल गरेको डिस्टेन्स र बी देखि ए मा ट्राभल गरेको डिस्टेन्सलाई टोटल गर्नुपर्छ हो, यो कुरा हुन जान्छ। यो यति कुरा तपाईहरुले यहाँनेरि बुझ्नुपर्छ है त। भनेपछि डिस्प्लेसमेन्ट भनेको तपाईहरुको पोजिटिभ नेगेटिभ 0 तीनवटै कुरा हुन सक्छ, तर डिस्टेन्स कभर्ड भनेको जहिले पोजिटिभ हुन जान्छ। यदि तपाई केही डिस्टेन्स ट्राभल गर्नु भएको छ भने तपाईहरुको डिस्टेन्स जहिले पनि पोजिटिभ हुन्छ, ग्रेटर देन 0 हुन्छ। यहाँनेरि तपाईहरुको मिल्ने रिलेसन भनेको डी नम्बरको रिलेसन मिल्छ, डिस्प्लेसमेन्ट इज लेस देन अर इक्वल्स टु डिस्टेन्स। किनभने मानौ ए देखि बी सम्मको बाटो, मानौ ए देखि बी सम्म जाँदा यहीँनेरि डिस्टेन्स पनि यही मेजर गर्यौं, डिस्प्लेसमेन्ट पनि यही मेजर गर्यौं भने इक्वल हुन्छ। यदि यहाँबाट कुनै अब्जेक्ट यसरी माथि गयो भने यो त तपाईहरुको धेरै छ, यो धेरै छ, यो थोरै छ, कम हुन्छ हैन, त्यसरी हेर्न सकिन्छ। डी नम्बर तपाईहरुको सही आन्सर हुन जान्छ। नेक्स्टमा जाउँ, भेक्टर क्वान्टिटिज आर दोज विच ह्याभ, त्यो त तपाईहरुलाई थाहा नै छ। भेक्टर क्वान्टिटिज भनेको यस्तो क्वान्टिटिजहरु हो जसमा बोथ म्याग्निट्युड एन्ड डिरेक्सन हुन जान्छ। यसको पनि हामी एउटा इम्पोर्टेन्ट तरिकाले यसलाई एनालाइज गर्छौं, जुन क्लास 10 को ओपीटी म्याथमा तपाईहरुले पढेको कुरा छ र साइन्समा कतै कतै छोए जस्तो छ, त्यो कुरालाई अझै हामी राम्ररी अध्ययन गर्छौं। नेक्स्टमा जाउँ, व्हाट इज ट्रू अबाउट स्केलर क्वान्टिटिज। स्केलर क्वान्टिटिज भनेको चाहिँ यस्तो क्वान्टिटिज हो जसमा म्याग्निट्युड मात्रै हुन्छ, डिरेक्सन हुँदैन। भन्छ स्केलर क्वान्टिटिज आर डिरेक्सन अल्सो, यो मिस्टेक छ। देयर आर स्पेशल लज टु एड स्केलर्स, यो पनि मिस्टेक छ। स्केलर्स हैव स्पेशल मेथड्स टु रिप्रेजेन्ट, त्यो पनि मिस्टेक छ। स्केलर्स क्यान बी एडेड एरिथमेटिकली, यो ठीक छ। स्केलर्सहरु भनेको सिम्पली नम्बर्सहरु जस्तो हो के, 1 2 3 4 5 6 जस्तो नम्बर्सहरु हो र त्यसलाई सजिलैसँग हामीले एड सबट्र्याक्ट डिभाइड मल्टिप्लाई जे पनि गर्न सकिन्छ। नेक्स्टमा जाउँ, अ बडी इज सेड टु बी इन मोसन इफ इट्स पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ अब्जेक्ट्स रिमेन चेन्ज, इट्स पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ अब्जेक्ट्स किप अन चेन्जिङ, बोथ ए एन्ड बी, नाइदर ए एन्ड बी। कुनै पनि अब्जेक्ट मोसनमा हुनको लागि मानौ म सराउन्डिङ हो भने मेरो रेस्पेक्टमा उसको पोजिसन के हुनुपर्छ, चेन्ज हुनुपर्छ, अनि मात्रै मोसन हुन्छ। टाइम हामी दुईटैको लागि कन्स्ट्यान्टै हुन्छ। हुन त आइन्स्टाइनको स्पेशल थ्योरी अफ रिलेटिभिटीले के भन्छ, टाइम पनि अब अब्जर्भर अनुसार हुन्छ, तर अहिलेको लागि न्युटनियन मेकानिक्समा हेर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि टाइम दुईटैको लागि कन्स्ट्यान्ट छ। मानौ मेरो लागि टाइम चेन्ज हुँदा यदि मेरो पोजिसन चेन्ज भएको छैन, तर एउटा अब्जेक्ट, यो अब्जेक्टको त पोजिसन चेन्ज भइरहेछ कि छैन, यो अब्जेक्टको पोजिसन चेन्ज भइरहेको छ, हो यो केसमा हामी के भन्न सक्छौं, मोसन छ भनेर भन्न सक्छौं। त्यही भएर हाम्रो सही आन्सर भनेको चाहिँ बी नम्बर हुन्छ, इट्स पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ अब्जेक्ट्स किप अन चेन्जिङ। जुनको रेफरेन्समा, यसलाई हामी फ्रेम अफ रेफरेन्स भनेर भन्छौं है, हो त फ्रेम अफ रेफरेन्स अनुसार चाहिँ के हुनु पर्यो, चेन्ज भइराख्नु पर्यो। नेक्स्टमा जाउँ, अ डिस्टेन्स इज अलवेज सर्टेस्ट डिस्टेन्स बिट्विन, अघि मैले भनिहालेँ डिस्टेन्स कभर्ड, सर्टेस्ट डिस्टेन्स भनेको के हो, डिस्प्लेसमेन्ट हो, त्यही भएर यसलाई भन्न मिल्दैन। पाथ कभर्ड बाइ एन अब्जेक्ट बिट्विन एनी टु पोइन्ट्स, प्रोडक्ट अफ लेन्थ एन्ड टाइम, प्रोडक्ट अफ लेन्थ एन्ड टाइम त होइन, भनेपछि यो बी नम्बर मिल्न जान्छ। पाथ कभर्ड बाइ एन अब्जेक्ट बिट्विन एनी टु पोइन्ट्स, कुनै दुईवटा पोइन्ट छ त्यसमा कुन पाथ कभर गरे, यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, यसरी घुमेर यहाँ यसरी आएको पनि हुन सक्छ, हो कुनै दुईवटा पोइन्ट बीचको जुन पाथ कभर गरेको छ त्यसलाई नै हामी के भन्छौं त, डिस्टेन्स भनेर भन्छौं। त्यसैगरी नेक्स्टमा छ डिस्प्लेसमेन्ट इज अलवेज पोजिटिभ, इज अलवेज नेगेटिभ, मे बी पोजिटिभ एज वेल एज नेगेटिभ, इज नाइदर पोजिटिभ नर नेगेटिभ। अघि नै हामीले कुरा गरिसक्यौं, डिस्प्लेसमेन्ट एउटा भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी भइसकेपछि यो पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ कुन बेला हुन्छ त भन्दाखेरि मानौ म यो ए देखि बी पोइन्ट सम्म गए भने मेरो डिस्प्लेसमेन्ट यदि एबी हो भने फेरि म बी देखि ए गए भने मेरो डिस्प्लेसमेन्ट बीए हुन्छ, यो भनेको चाहिँ यसलाई मैले माइनस एबी लेख्न सक्छु। भनेपछि नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ, डिरेक्सन अनुसार भर पर्छ, कुन डिरेक्सनमा गइरहेको छ त्यो डिरेक्सनमा भर पर्छ। त्यही भएर तपाईहरुको के हुन जान्छ, मे बी पोजिटिभ एज वेल एज नेगेटिभ हुन जान्छ है त। नेक्स्टमा जाउँ, एक्जाम्पल्स अफ भेक्टर क्वान्टिटिज। अब यसको चाहिँ तपाईहरुले आन्सर हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। यसको आन्सर तपाईहरुले हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, यसको आन्सर के हुन्छ। र जो तपाईँहरु क्लास जोइन गर्न चाहनुहुन्छ,
एकदम राम्रो तपाईहरुले स्कलरशिप गेन गर्न चाहनुहुन्छ, +2 म्यानेजमेन्टको कलेज हुन सक्छ, सिटीभिटी को अन्तर्गतको विभिन्न फ्याकल्टिजहरु हुन सक्छ, पीसीएल नर्सिङको कुराहरु हुन सक्छ, कुनैमा तपाईहरुले चाहिँ एकदम राम्रो स्कलरशिप गेन गर्न चाहनुहुन्छ र त्यो कलेजेसहरु आफ्नो चोइसको कलेजेसहरुमा अध्ययन गर्न चाहनुहुन्छ, आफ्नो प्यासनलाई फलो गर्न चाहनुहुन्छ, क्यारियर गाइडेन्सको कुराहरु तपाईलाई चाहिन्छ, मैले के पढ्दा ठिक हुन्छ, मैले कसरी पढ्दा ठिक हुन्छ, मैले किन यो पढ्नुपर्छ, यसको फ्युचर स्कोप कस्तो छ, यो सबै कुराहरु तपाईहरु बुझ्न चाहनुहुन्छ र आफूलाई एउटा इन्टरनेशनल स्टुडेन्ट बनाउन चाहनुहुन्छ, यो माध्यममा कि तपाईहरुले यो दुनियाँमा प्रत्येक देशमा स्टुडेन्टहरु के गरिरहेछन्, कसरी पढिरहेछन् र उनीहरुसँग हामीले कम्पिटिसन कसरी गर्न सक्छौं, उनीहरुसँग हामीले सिक्न कसरी सक्छौं, यो कुराहरु बुझ्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्नु होला 98 495 95 895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईहरु सबैजना चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। साथीहरु, आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी यस्तै इम्पोर्टेन्ट कन्सेप्ट लिएर फेरि पनि उपस्थित हुने नै छौं। हस्त, धन्यवाद।